बजार बन्द भएपछि कसरी हुन्छ, उद्योग बन्द भएपछि कसरी हुन्छ भनेर केही दिन उद्योग बन्द गर्दा, केही समय उद्योग बन्द गर्दा, केही समय बन्द गर्दा हुन्छ भने बन्द गर्नुपर्छ र फेरि जीवन जब लयमा आउँछ, समाज जब लयमा आउँछ तब फेरि सुरु गर्न सकिन्छ। 100 भन्दा तल आइसकेको अथवा यो नियन्त्रण हुनुको दिनै पछि घट्दै गएको स्थितिबाट फेरि 77 बाट 150 पुग्ने, 150 बाट 188 पुग्ने जुन लक्षण छ र भारतमा एकै दिन 50,000 का दरले संक्रमित हुने, अरू कतिपय देशहरूमा लकडाउनै, युरोपका कतिपय देशले लकडाउनै गर्नुपर्ने स्थितितर्फ फेरि फर्किने र यसको अर्को जेनेरेसन चाहिँ अझ बढी खतरनाक ढङ्गले अर्कै प्रकृतिमा चाहिँ पैदा हुने। एकपल्ट हामीले अलिकति कडाइकै साथ यसलाई नियन्त्रण गरेर निर्मूलन गर्नुपर्ने। खोप लगाएर निर्मूलन, खोप लगाउन भन्दा खोप लगाएर निर्मूलन हुन सजिलो छैन। यो बच्चामा दिइने पोलियो जस्तो होइन, यो चाहिँ औलो जस्तो पनि होइन, यो बहुतै खतरनाक संक्रामक हो। यो महामारीमा पनि यो महामारी, यो फर्की आउने खालको महामारी। त्यसकारण यसलाई पूर्ण रूपमा नियन्त्रण नगरेसम्म यसको खतरा भइरहन्छ। जनताको जीवन पहिलो कुरा हो भन्ने कुराबाट बाटो भोलि बनाए पनि हुन्छ, जीवन बितिसकेपछि भोलि बनाएर बचाएर हुँदैन। जीवन आज बचाउनुपर्छ, बरु विकासको काम। 3 महिना ढिलो भयो भने नोक्सान हो, तर मान्छे मर्नु जस्तो नोक्सान हो। भ्याक्सिन त्यो पनि सस्तो छैन, हाम्रो जस्तो देशका लागि महँगो हो। सस्तो भए पनि हाम्रो जस्तो देशका लागि महँगो, तर त्यो भ्याक्सिन पनि हामीले सम्पूर्ण जनतामा निःशुल्क पुर्याउने भनेका छौँ। कोही पनि अर्थाभावले भ्याक्सिनबाट वञ्चित हुने छैन। तातो पानीमा साबुन भयो भने बढी इफेक्टिभ हुन्छ, किनभने यो तातोमा परेपछि चाहिँ यो टिक्दैन। नटिक्ने चाहिँ तातोमा हो, त्यसकारण पिउँदा तातो पानी पिउने जस्ता कुराहरू। गार्गिलका विधिहरू मैले त साथीहरूलाई भन्ने गरेको छु, अम्बाको पात पकाउनुहोस् अनि सुत्ने बेलामा कमसेकम गार्गिल गरेर सुत्नुहोस्। त्यसले यो त्यसको टर्रोपनाले यसको भाइरसलाई खतम गरिदिन्छ। आदि पक्षहरू अथवा नाक सफा गर्नुहोस् तातो पानीले। नाकमा सर्ने हो, त्यो पहिले नाकमा सर्छ, त्यो नाकमा सर्ने बित्तिकै तातो पानीले नाक सफा गरिदिएपछि त्यो खतम हुन्छ। अलिकति सधैँभन्दा प्रचलित हामी जसरी तरकारी उसमा खान्थ्यौँ अनुसार त्योभन्दा यस्तो अवस्थामा अलिकति प्रतिरोधी क्षमता बढाउनका लागि र ब्याक्टेरियल एट्याक पनि हुन नपाओस् भन्नका लागि, इम्युन सिस्टम अलिक डेभलप गर्नका लागि खानुपर्ने खालका चिजहरू अलिकति पछिभन्दा बढाउने र हाम्रा जडीबुटी औषधि आदिको मात्रा अलिकति बढाउने। विश्वव्यापी महामारी, त्यसले हामी काम पुर्याएको वर्ष हाम्रा जनताले भोग्नु परेको कहर, त्यस्तो कहरलाई न्यून गर्न, नियन्त्रण गर्न सरकारका विभिन्न निकायहरू, हाम्रा चिकित्सकहरू, हाम्रा नर्सेस, स्वास्थ्यकर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, हाम्रा कर्मचारीहरू, विभिन्न क्षेत्रका कर्मचारीहरू, स्वास्थ्य मन्त्रालय मातहतका निकायहरू, सफाई मजदुरहरू लगायत स्थानीय तहहरूले खेलेका भूमिका, प्रदेश सरकारहरूले खेलेका भूमिका र सम्पूर्ण सरकार देशमा जुटेको कुरा,
यी सबै कुराहरू हामीले कसरी सङ्गठित र परिचालित गर्यौँ भन्ने कुराका यी दस्तावेजहरू अभिलेख हुन्। यी हाम्रा कामहरूको पनि अभिलेख हो, महामारीको पनि अभिलेख हो, त्यसको असरको पनि अभिलेख हो, प्रतिकारको पनि अभिलेख हो। यस काममा लाग्नुभएका आज यी पुस्तक तयार भए ऐतिहासिक दस्तावेजको रूपमा छन्। यी पुस्तक प्रकाशन गर्ने काममा लाग्नुभएका सिसिएमसीसँग सम्बन्धित र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित तथा अरू साथीहरू, यसका प्रकाशनसँग सम्बन्धित सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। कमसेकम यी कुराहरूले रेकर्डेड हुने, व्यवस्थित ढङ्गले रेकर्डेड हुने मौका पाए म खुसी व्यक्त गर्न चाहन्छु। कोभिड-19 विश्वव्यापी महामारीको रूपमा आयो। त्यस महामारीले विश्वलाई एक ढङ्गले तबाह नै गर्यो। 1.5% भन्दा बढी विश्वको जनसङ्ख्यालाई त्यसले प्रत्यक्ष सङ्क्रमित भएर प्रभावित गर्यो र ठुलै सङ्ख्यामा मानिसहरूको जीवन हरण गर्यो, सामाजिक जीवनलाई अस्तव्यस्त बनायो। अर्थतन्त्रलाई ठुलो क्षति पुर्यायो। विकास निर्माणका प्रयासहरू स्थगित वा धीमा भए। यस्तो स्थितिमा हाम्रा चिकित्सकहरूले नर्सहरूले, अन्य स्वास्थ्य कर्मीहरूले, एम्बुलेन्स र वाहनका चालकहरूले नेपाली सेना लगायत नेपाल प्रहरी, स्वास्थ्य प्रहरी लगायत राष्ट्र सेवकहरूले, स्वास्थ्य मन्त्रालयले सबैले खेलेको भूमिकाको म यस अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। स्थानीय तहहरू र सरकारका स्थानीय निकायहरूले जुन दृढता, तदारुकता र आफ्नो जीवनलाई जोखिममा राखेर मानवीय भावनाले उत्प्रोत भएर जुन असाधारण काम गर्नु, सबै धन्यवादका पात्र हुनुहुन्छ। यस घडीमा म फेरि एकपल्ट यस महामारी रोगका कारणले निधन हुनुभएका सबैमा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अहिले जो अस्पतालमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यस कठिन घडीमा अज्ञात, नजानिएको, कसरी डिल गर्ने त्योसँग भन्ने थाहा नभएको, त्यसको प्रभाव कस्तो हुन्छ भन्ने नबुझिएको त्यस्तो रोगसँग लड्न विभिन्न ढङ्गले भूमिका खेल्ने सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। सिसिएमसी हामीले
गत वर्ष फागुन 18 गते गठन गर्यौँ। यहाँ नोटमा चाहिँ चैत भन्ने पर्या रहेछ। फागुन 18 गते हामीले सिसिएमसी गठन गर्यौँ। म भोलिपल्ट दोस्रो किडनी ट्रान्सप्लान्टका लागि अस्पताल जानु थियो। अघिल्ला दिन 18 गते हामीले सिसिएमसी स्थापना गर्यौँ र त्यो यसकारण पनि स्थापना भयो कि म अस्पताल जान्छु, उपचारमा केही समय लाग्छ। किडनी ट्रान्सप्लान्ट जस्तो जटिल रोग र त्यसको ट्रान्सप्लान्ट पछि पनि लामो समय इम्युन सप्रेस गरेर डिस्टेन्समा बस्नुपर्ने, 10 दिनसम्म कसैलाई भेटघाट कुनै हिसाबमा दिन नहुने अत्यन्तै सिसियू क्रिटिकल केयर युनिटमा राखेर उपचार गर्नुपर्ने जस्ता कारणहरूले गर्दा यसमा अनदेखि नहोस्, त्यसमा उपयुक्त ढङ्गले लिडरसिप पनि होस् र काम पनि होस् भनेर अघिल्लै दिन मैले सिसिएमसी गठन गरेको थिएँ। र यस अवसरमा म सिसिएमसीलाई धेरै धन्यवाद भन्न चाहन्छु। सिसिएमसीले अहिलेसम्म अत्यन्तै प्रभावकारी ढङ्गले यस कामको नेतृत्व गर्यो। हामीले बोर्डर सेल गर्नु पर्यो, आउने मानिसहरूको फ्लोलाई अलिक हतोत्साहित गर्नु पर्यो, किन हामी त्यो प्रोत्साहित गर्न सक्दैनथ्यौँ, हतोत्साहित गर्नु पर्यो। तर हामीले विदेशबाट आएका लाखौँ मानिसलाई व्यवस्थापन गर्यौँ। भारत बाहेक तेस्रो देशबाट हामीले वुहानबाट रेस्क्यु सुरु गरेका। त्यसपछि कति सङ्ख्यामा रेस्क्यु गऱ्यौँ हामीले, ठुलो सङ्ख्यामा हामीले रेस्क्यु गरेका छौँ। त्यसकारण म यी सबै काम प्लेन पठाउने, रेस्क्यु गर्ने लगायतका कामहरू जुन हामीले गर्यौँ, ती सबै कामका लागि संयोजनकारी अहिले भ्याक्सिन ल्याएर खोप लगाउनेसम्मका कार्यमा नेतृत्वदायी भूमिका खेलेकोमा, त्यस बेलादेखि अहिलेसम्मका कामहरूको नेतृत्व गरेकोमा, संयोजन गरेकोमा सिसिएमसीलाई धन्यवाद भन्न चाहेको हुँ मैले। विश्वको तुलना गरेर हेर्ने हो भने हामी कहाँ यसको दुष्प्रभाव, यसको असर अलिक कम देखियो, किनभने हामीले अलिकति सावधानीको पक्ष, सतर्कताको पक्ष, त्यसलाई पहिले नै रोकथामको पक्ष, त्यसमा निकै जोड दियो। चेतना जगाउने कुरा चैत्र 11 गते अर्थात् आजको दिनभन्दा ठिक 1 वर्ष अगाडिदेखि कडा लकडाउन गरेर फैलिने गरेको स्थितिलाई हामीले रोक्यौँ। अरू यस अवसरमा म डाक्टरहरू भन्दाखेरि यहाँ एलोपेथिक मात्रै सम्झिन्छ। मैले एलोपेथिक डाक्टरहरूको मात्रै कुरा गरेको होइन, होमियोपेथिक, आयुर्वेदिक, प्राकृतिक अनेक चिकित्सा प्रणालीहरू। एलोपेथिक मेडिसिन भन्दा बढी यस्तोमा प्रभावकारी हुने, खास गरी भाइरस लग्ने कुराहरूमा बढी प्रभावकारी हुने आयुर्वेदिक, होमियोपेथिक पद्धतिहरू, ती औषधिहरू र ती चिकित्सकहरू, उहाँहरूलाई म
धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो ढङ्गले जनचेतना जगाउने काम गर्नु, आफ्नो तर्फले प्रोटेक्टिभ मेजर्स अपनाउन जनतालाई प्रेरित गर्नु र त्यसले यो रोग फैलिने कुरामा धेरै नै नियन्त्रण गर्यो। र पछिल्लो समय जस्तो अलिक लापरवाही भएको देखिए पनि स्वास्थ्य संहिता, जुन आचार संहिता, जुन प्रोटोकल स्वास्थ्य मन्त्रालय सीसीएमसी ले जारी गर्छ त्यसलाई नमान्नु बहादुरी ठान्ने खालको पनि परिस्थिति देखा पर्यो। त्यसको जसरी पनि विरोध गर्ने खालको पनि प्रवृत्ति देखा पर्यो। तर त्यस्तो अवस्थामा पनि आम रूपमा त्यसलाई पहिले नै रोकथाम गर्ने, संक्रमण नै हुन नदिने, भइहाल्यो भने पनि त्यसले लक्षण पनि प्रकट गर्न नपाइकन निको हुने, त्यसको संक्रमणको क्षमतालाई पनि न्यून गरिदिने, ती कामहरू हामी कहाँ भए। हाम्रो पुरानो चिकित्सा पद्धति, हाम्रो दैनिकी र हाम्रो भाषा, त्यसप्रति गौरव गर्न चाहन्छु। हाम्रा पूर्वजहरूले गरेका आविष्कारहरूप्रति फेरि गर्व गर्न चाहन्छु यस अवसर। अहिलेसम्ममा आइपुग्दा आजको स्थिति के छ, यो 1, 2, 3 दिनदेखि अलिकति लक्षणहरू फेरि नकारात्मकतातिर जान खोजे हो कि यद्यपि स्थिति भयावह छैन, तर भयावह हुन नपाओस् भनेर हुनभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्दछ। अहिले स्थिति भयावह छैन। अहिले अस्तिको दिनको अघिल्लो दिन 77 थियो, अस्तिको दिन 150 पुग्यो, हिजो 188 पुग्यो, आज कति पुग्छ अब 100 पछि थाहा होला। त्यो 100 भन्दा तल आइसकेको अथवा यो नियन्त्रण हुनुको दिनै पछि घट्दै गएको स्थितिबाट फेरि 77 बाट 150 पुग्ने, 150 बाट 188 पुग्ने जुन लक्षण छ र भारतमा एकै दिन 50,000 का दरले संक्रमित हुने, अरू कतिपय देशहरूमा लकडाउन, युरोपका कतिपय देशले लकडाउनै गर्नुपर्ने स्थितितर्फ फेरि फर्किने र यसको अर्को जेनेरेसन चाहिँ अझ बढी खतरनाक ढङ्गले अर्कै प्रकृतिमा चाहिँ पैदा हुने, जसको यकिन छैन कि अहिले हिजोको कोभिड-19 लाई हेरेर तयार गरेको खोपले यो नयाँ के नाम भन्छ त्यसको, त्यस प्रकारको भाइरसलाई चाहिँ काम गर्छै गर्दैन त्यो थाहा छैन। अथवा त्यो एउटा एकपल्ट हामीले अलिकति कडाइकै साथ यसलाई नियन्त्रण गरेर निर्मूलन गर्नुपर्ने, खोप लगाएर निर्मूलन, खोप लगाउन भन्दा खोप लगाएर निर्मूलन हुन सजिलो छैन। यो बच्चामा दिइने पोलियो जस्तो होइन, यो चाहिँ औलो जस्तो पनि होइन, यो बहुतै खतरनाक संक्रामक रोग। यो महामारीमा पनि यो महामारी, यो फर्की आउने खालको महामारी। त्यसकारण यसलाई पूर्ण रूपमा नियन्त्रण नगरेसम्म यसको खतरा भइरहन्छ। त्यसकारण पूर्ण रूपमा नियन्त्रण गर्नका निम्ति एउटा त जेसुकै भने पनि सोसल डिस्टेन्सिङ, संक्रमण हुने स्थितिबाट बचाउने, सबभन्दा यसको ठुलो मेजर भनेको त्यो संक्रमण हुने स्थिति नहोस्, संक्रमणबाट बस्ने र बचाउने, यो काम हामीले गर्नु परेको छ। आज सबभन्दा ठुलो कुरो संक्रमणबाट बस्ने र बचाउने। त्यसका लागि हामीले जुन
तरिकाहरू अवलम्बन गरिरहेका छौँ। त्यो तरिका उपयुक्त छ। यो मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने यो ठिक तरिका हो। र हामीले यतिकोसम्म डिस्टेन्स मेन्टेन गरेर कार्यक्रम गर्दाखेरि, मास्क लगाएर कार्यक्रम गर्दाखेरि ठिकै हुन्छ। अब यहाँबाट फर्केर गएपछि साबुन पानीले त्योभन्दा इफेक्टिभ अझै के भन्छ तातो पानी चाहिँ, तातो पानीमा साबुन भयो भने बढी इफेक्टिभ हुन्छ। किनभने यो तातोमा परेपछि चाहिँ यो टिक्दैन, नटिक्ने चाहिँ तातोमा हो। त्यसकारण पिउँदा तातो पानी पिउने जस्ता कुराहरू, गार्गिलका विधिहरू मैले त साथीहरूलाई भन्ने गरेको छु। अम्बाको पात पकाउनुहोस् अनि सुत्ने बेलामा कमसेकम गार्गिल गरेर सुत्नुहोस्। त्यसले यो त्यसको टर्रोपनाले यसको भाइरसलाई खतम गरिदिन्छ। आदि पक्षहरू अथवा नाक सफा गर्नुहोस् तातो पानीले। नाकमा सर्ने हो, त्यो पहिले नाकमा सर्छ। त्यो नाकमा सर्ने बित्तिकै तातो पानीले नाक सफा गरिदिएपछि त्यो खतम हुन्छ। अलिकति सधैँभन्दा प्रचलित हामी जसरी तरकारी उसमा खान्थ्यौँ हिसाब, त्योभन्दा यस्तो अवस्थामा अलिकति प्रतिरोधी क्षमता बढाउनका लागि र ब्याक्टेरियल एट्याक पनि हुन नपाओस् भन्नका लागि, इम्युन सिस्टम अलिक डेभलप गर्नका लागि खानुपर्ने खालका चिजहरू अलिकति पछिभन्दा बढाउने र हाम्रा जडीबुटी औषधि आदिको मात्रा अलिकति बढाउने, हाम्रा घरमा किचनमा खानेकुरा बढाउने। हामी ताजा खानेकुरा खाने गर्छौँ। मैले पहिले पनि भने हाम्रो बानी ताजा खानेकुरा जति बेर खाने हो त्यति बेर पकाउने हो। त्यो हाम्रो आदत एकदम राम्रो। त्यसकारण त्यो ताजा खानेकुरा, तातो खानेकुरा त्यो खाएपछि रोग चाहिँ त्यति सर्न समय पाउँछ। त्यो यस्ता मेजरहरू हामीले अपनाउने। र म सञ्चार जगतलाई विशेष धन्यवाद दिन चाहन्छु। सञ्चार जगतले कुरो उठाउँदै भए पनि, समर्थन गर्दै भए पनि, विरोध गर्दै भए पनि त्यो जनतामा एउटा प्रचारित गर्ने कि यसको कतिले विरोध गरेर यसलाई केही होइन भने म विज्ञहरूसँग, म डक्टरहरूसँग बहस गर्न तयार छु। यो केही पनि होइन कोभिड-19 भनेर कतिले टेबल ठटाए। त्यो पनि जान्नुपर्ने कुरा हो। यत्तिकै आफू त्यो पर्सनल हिरोइजम देखाउन खोजेको मात्रै हो। तर त्यसले के गर्यो भने जनतालाई वाद विवाद आदि इत्यादि, मान्छेलाई सङ्क्रमण भइराखेका, त्यसबाट प्रतिकूल असर परिराखेका, त्यसबाट भइराखेका क्षति मान्छेले देखिराखेका छ, गफ त पत्याउने कुरा भएन। त्यस कारण मान्छे बाँच्न कोसिस गर्छ। त्यो प्रवृत्तिले गर्दाखेरि हामी धेरै भइसक्यौँ। हामी कहाँ अलिकति यसको असर कम पर्यो, फेरि पनि कम पर्छ र कम बाहिर जस्तो अन्यत्र जस्तो यसलाई हामी सङ्क्रमित हुन दिँदैनौँ, दिनु हुँदैन। विभिन्न तरिका यसमा अवलम्बन गर्नुपर्छ। हामीले रुल्स आदेशको पालना गर्नुपर्छ। हेल्थ प्रोटोकल जुन स्वास्थ्य मन्त्रालयले या सिसिएमसीले जारी गर्छ ती कुराहरू मान्नुपर्छ। जुन नियमहरू भन्छ ती कुराहरू मान्नुपर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामी यसबाट जोगिन सक्छौँ। हाम्रोमा अलिक कम हुनु, हाम्रो देशमा यसको प्रभाव कम हुनु र सङ्क्रमित भइहाल्यो भने पनि त्यसलाई हामीले नियन्त्रण गर्न सक्नुका पछि हाम्रो नीति हो मुख्य कुरा। हामीले हाम्रो स्वास्थ्य नीतिकै मूल नीति भनेको निरोगी नेपाल भनेर भन्यो। निरोगी नेपाल हाम्रो स्वास्थ्य नीतिको मूल नीति हो। हामी अस्पताल त मान्छे अब बुढौतीमा जानै पर्ने हुन्छ, ट्रमाको स्थिति, आकस्मिक कारण दुर्घटना वा नेचुरल हिसाबले कहिले कहिले जानुपर्ने हुन्छ। खास गरी महिलाहरूको प्रजननको स्थिति आदि इत्यादिका बेला जानै पर्ने हुन्छ। अस्पताल आवश्यक छ,
तर नागरिक स्वस्थ रहनुपर्दछ, स्वस्थ राख्नुपर्दछ। अस्पताल भनेको एकदमै अपरिहार्य स्थिति, या त बुढौती, या त प्रजननको स्थिति, या त ट्रमा, यस्ता कुराहरूमा मात्रै जाने ठाउँ बनाउनुपर्छ। मेरो जस्तो आधा जिन्दगी अस्पतालमा बित्ने गरी त्यस्तो बनाउने होइन। हामीले निरोगी नेपाल बनाउनुपर्छ, नागरिकहरू निरोगी हो, त्यो हाम्रो उद्देश्य हो, निरोगी नेपाल। र हामीले कोभिडसँग जुझ्नका लागि विशेष नीति पनि बनायौँ। त्यो नीति हो जीवन पहिला। दुईटा नीति विश्वमा यसबीचमा लडे। जीवन पहिला कि अर्थतन्त्र पहिला? सोशल अर्डर, सामाजिक प्रबन्ध, अर्थतन्त्र यो पहिला कि जीवन पहिला? हामीले निसन्देह जनताको जीवन रक्षा पहिलो काम हो। जसले अर्थतन्त्रको रक्षा भने मानिस स्वतन्त्र भएपछि अर्थतन्त्रको रक्षा हुन्छ नै। अर्थतन्त्र उब्जिने मानिसबाट, कुनै पनि तन्त्र त उब्जिन्छ मानवबाट। अनि अर्थतन्त्रको रक्षा गर्छु मान्छे जेसुकै हुन् भनेपछि, मान्छे बिरामी परेपछि, मान्छे मरेपछि अर्थतन्त्र जोगिन्छ कसरी, बच्छ कसरी? त्यसकारण हाम्रो अर्थतन्त्रमा पनि, हाम्रो सामाजिक जीवनमा पनि कम असर पर्यो र अर्थतन्त्रमा पनि कम असर पर्यो। किनभने हामीले जीवन पहिलो भन्यौँ र जीवन बचाउनतिर लाग्यौँ। जीवन बचेपछि, जीवनमा प्रतिकूलता कम आएपछि सामाजिक जीवन सामान्यतिर फर्किने हो। त्यसो भइसकेपछि अर्थतन्त्र पनि सामान्यतया अलिकति सुरक्षित हुने हो। मानिस सुरक्षित भएपछि नै सबै कुरा सुरक्षित हुन्छ। मानिसै सुरक्षित छैन भने के सुरक्षित हुन्छ? अर्थतन्त्र कसरी सुरक्षित राख्ने? मानिसै सुरक्षित राख्न सकिएन भने। अर्को मूल्यको हिसाबले मान्छेको जीवनको मूल्य हुन्छ कि एउटा कुनै वस्तुको मूल्य हुन्छ? एउटा उत्पादनको मूल्य कि मान्छेको मूल्य? त्यसमा एकपल्ट अलिकति बहस छ। रोगले मर्ने कि खान नपाएर मर्ने, यसको असर कृषि क्षेत्रमा त्यत्रो धेरै पर्दैन। कृषि छुट्टा छुट्टै फरक फरक बसेर गर्न सकिने कुरा हो। हाम्रो कृषि उत्पादन घटेन, कृषि उत्पादनमा वृद्धि भयो। हरेक क्षेत्रको, कृषि क्षेत्रको उत्पादनमा हाम्रो कुनै पनि क्षेत्र, कुनै पनि कृषि क्षेत्रको उत्पादनमा कमी आएन। अर्थात् बाली लगाउन, खेती लगाउन, बाली उठाउन, बाली टिप्न एकदम सघन ढङ्गले काम गर्नु पर्दैन। नजिकै नजिकै सामिप्य भएर काम गर्नु पर्दैन, अलिकति डिस्टेन्स मेन्टेन गरेर काम गर्न सकिन्छ। त्यसकारण आम रूपमा हाम्रा पहाडका घरहरू अलिकति फरक फरकै छन्। त्यसकारण यो बढी फैलिन्छ सहरमा। सहरबाट गाउँमा गएको भए पनि सहरबाट जान्छ बढी। नत्र भने गाउँका मान्छेहरू एउटा घर परिवार जसरी बसेका हुन्छन् त्यो कहिले काहीँ पर्दा बजार जाने हो, नत्र भने उनीहरू आफ्नो खेतीपाती कृषि गृहस्थी गरेर बसेका हुन्छन्। त्यहाँ सङ्क्रमणको चान्स कम हुन्छ। त्यसकारण हाम्रो ग्रामीण क्षेत्र धेरै सुरक्षित पनि भयो र त्यहाँको अर्थतन्त्रमा, समाज र अर्थतन्त्रमा पनि धेरै ठुलो नकारात्मक असर पर्न पाएन। यो खानै नपाउने स्थिति भनेको सहरमा केही समय त्यस प्रकारको रोजगारी टुट्दा केही समय लाग्यो। त्यो रिभाइभ गर्नुपर्छ। रिभाइभ नगरेसम्म त्यसका लागि विशेष प्रबन्ध गर्नुपर्छ। यो आम कुरा होइन। सबै मान्छे रोजगारी छुटेर भोकै पर्ने कुरा हुँदैन। सप्लाई सिस्टम त्यसमा राम्रो हुनुपर्छ। यति बेला म सप्लाई सिस्टममा
सहयोग पुर्याउने, खास गरी हाम्रो आन्तरिक सप्लाई सिस्टममा मन्त्रालयले बहुतै राम्रो व्यवस्थापन गर्यो। यसै कुरालाई ध्यानमा राखेर, कोभिडको स्थितिलाई ध्यानमा राखेर विशेष नीतिहरू बनाइए, विशेष नियमहरू बनाइए, नीतिहरू बनाइए र विशेष व्यवहार गरियो, विशेष योजनाका साथ कार्यान्वयन गरियो। त्यसकारण म आपूर्ति मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो आपूर्ति व्यवस्थालाई सहज सुगम बनाइराख्न, यथावत चलाइराख्न, यसमा वास्तवमा भारत सरकारको बहुत ठुलो मद्दत मिल्यो, सहयोग मिल्यो। त्यस कुराका लागि म प्रशंसा गर्न चाहन्छु। एकदमै मद्दत मिल्यो। हामीले अरू कुराहरू रोक्यौँ, तर भोग्य वस्तु त्यसमा पनि खास गरी खाद्य वस्तुहरूको आपूर्तिको आवागमन, त्यसलाई चाहिँ हामीले रोकेनौँ र त्यसमा भारत सरकारको हामीसँग सहमति रह्यो। यो एउटा राम्रो कुरा हो। दुईटा नीतिको निकै ठुलो लडाइँ यहीँ पनि राजनीतिक दलहरूका बीचमा, बौद्धिक जगतका बीचमा, बुद्धिजीवीहरूका बीचमा, राजनीतिक नेताहरूका बीचमा पनि यो बहसको विषय बन्यो। खाना नपाएर मर्ने आदि। पहिलो कुरा बाँच्नु पर्यो, मर्नु हुँदैन। खाना नपाएर पनि मर्नु हुँदैन। खाना नपाएर मर्न दिँदैन। कसैले अब अहिले बाँडिराखेको छ कि छैन खाना मलाई थाहा छैन। खाना बाँडिरहनु भनेको यो अब सिख धर्ममा एउटा लङ्गुर भन्ने लगाइरहेको छ। कुनै सङ्कट परोस् कि नपरोस् लङ्गुर चलिरहेको हुन्छ। कतै के भन्छ त्यो लङ्गुर नभन्नेहरूको भण्डारा, कुनै मन्दिरहरूमा भण्डारा लागिरहेका हुन्छ। त्यो भण्डाराका लागि सामग्री आपूर्ति गर्नेहरूले पनि गति दिइरहेका हुन्छ र भण्डारा लगाउनेले पनि लगाइरहेका हुन्छ। र त्यहाँ भोलिन्टियर, चाहे लङ्गुरमा होस् चाहे भण्डारामा होस्, भोलिन्टियरहरू पनि खटिरहेका हुन्छ। अब अहिले त्यस्तो लङ्गुर लगाउनु पर्ने वा भण्डारा लगाउनु पर्ने स्थिति छैन। तर पनि अब कसैलाई त्यो रहर छ भने अक्षय तृतीयाका दिन पानी बाँड्ने ओर्ने, शर्बत बाँड्ने के चल्नुहुन्छ। मान्छे बाटामा निस्किएर चौतारीमा निस्किएर अनेक ठाउँमा, यहाँ सहरमा त त्यति चल्नु छैन, तर गाउँघरतिर शर्बत बाँड्ने चल्नुहुन्छ। बाटामा बसेर जति मान्छे हिँड्छन् तिनीहरूलाई चिसो र मिठो शर्बत बनाएर बाँड्ने चल्नुहुन्छ। त्यसै गरी कसैले शर्बत निरन्तर बाँड्छ भने पनि त्यो राम्रै हो। त्यसमा विरोध गरिरहनु पर्ने आवश्यकता छैन। तर आवश्यकताको हिसाबले गर्ने भने त्यस्तो अवस्था चाहिँ छैन। अहिले केही अगाडि फेसनको रूपमा भयो। कतिपय नेताहरू पकाएर ठिक्क पारेका ठाउँमा डाडु पुन्यौ लिएर बाँड्न पुगेको देखियो। टेलिभिजनका क्यामेरा पनि बोकेर गएका छन्, डाडु पुन्यौ लिएर यसो मान्छेलाई दिएका छन्, फोटो खिचाएका छन्। आफ्नो विज्ञापन गर्ने, तमासा देखाउने पो अवसर मिल्यो कोभिड हुने कतिले। डाडु समातेर दाला हाल्दै गरेको महादानी, भोजन गराएको, भोकालाई भोजन गराएको पुण्य प्राप्त गर्ने पुण्यात्मा। त्यस्ता डाडु पुन्यौवाला पनि भेटिए। न चामल उसको, न दाल उसको, न भाँडा उसको, न फ्युल उसको, न केही उसको, न त्यो भाँडो, न डाडु, न पुन्यौ, केही पनि योगदान केही पनि छैन। डाडु पनि लिएर फेसबुकमा ट्याग डाडु पुन्यौ फोटोवाला। यो यस्ता स्थितिको, यति भयावह पीडादायक स्थितिको पनि आफ्ना निम्तिको विज्ञापन
यसको दुरुपयोग गरेर आफ्ना निम्तिको विज्ञापन गर्ने चतुर बुद्धि नि अचम्म लाग्छ देख्दा पनि। खैर, हामीले हाम्रो नीति जीवन पहिला जनताको जीवन रक्षाको काम प्राथमिक महत्त्व पहिलो काम हो। त्यसमा ध्यान दिएको हुनाले त्यसले अरू अनेक कुराहरूमा चाहिँ धेरै नोक्सान हुन, क्षति हुन, बर्बाद हुन दिएन। त्यसकारण त्यो एउटा राम्रो नीति हाम्रो, नारा हाम्रो र केमा फोकस गर्नुपर्छ भन्ने कुरा हाम्रो फोकस ठिक ठाउँमा थियो। समग्रता अब हाम्रो आर्थिक हाम्रो स्वास्थ्य नीति पनि सही छ। निरोगी नेपालको स्वास्थ्य नीति अनि अरू बिमारी हुँदाखेरि आइपर्ने विभिन्न खालका कहीँ आग लागि हुनसक्छ। त्यसकारण हामीले चलेका आगलागीबाट पोलिएका त्यस्तो केही दुर्घटना हुनसक्छ। त्यस्तो बाथरुममै चिप्लिएर मान्छे लड्न सक्छ, भर्याङमै लड्न सक्छ, कहिले के हुनसक्छ, कहिले के, यस्तामा पनि उपचार गर्नुपर्ने हुन्छ यस्तो। र हामीले अहिले कोभिडका लागि भनेर जुन अस्पतालहरू र हेल्थ फेसिलिटिज, हेल्थ इक्विपमेन्ट्स आदिको जुन हामीले गऱ्यौँ विकास, यो दीर्घकालसम्म आफ्टर कोभिड पनि हो महत्त्वपूर्ण छ, काम लाग्छ। सबै पालिकाहरूमा 5 देखि 15 बेडसम्मको त हरेक पालिकाहरूमा हस्पिटल हुनैपर्छ। त्यो हामीले गऱ्यौँ। जहाँ छैन त्यहाँ हस्पिटल पुर्याइया छ, जहाँ छैन त्यहाँ स्वास्थ्यकर्मी पुर्याइया छ। यो स्वास्थ्यकर्मी पुग्नु र नपुग्नुका बिचमा ठुलो अन्तर छ। कहिले कहिले पेटमा बच्चा ठिक ढङ्गले बसेको हुँदैन। पहिले स्वास्थ्यकर्मीले त्यसलाई जाँच्न पायो भने ठिक ढङ्गले बसेको छैन भनेर उसले समयमै उपचार ठिक ढङ्गले प्राप्त गर्ने ठाउँमा पठाउन सक्छ। त्यस्तोमा पहिले नै ल्याएर उपचार, डेलिभरीमा मात्रै होइन, त्योभन्दा अगाडि नै ल्याएर उपचार गराउन सकिन्छ। त्यस्तो भएको हुनाले फर इक्जाम्पल उदाहरणका लागि भुन्सामा, ताप्लेजुङको भुन्सा कञ्चनजङ्घा हिमाल पानीपट्टि पर्छ। त्यो घुन्सा भन्ने गाउँमा डेलिभरी केसमा वर्षमा कति जानुपर्ने, त्यस्तो खालको स्थिति हुन्थ्यो। अहिले त्यहाँ एउटा हेल्थ पोस्ट बनाएको छ, स्वास्थ्य केन्द्र 8 बेड राखेको छ। निजी हिसाबमा त्यहाँका उत्साही एकजना युवा महिलाले त्यसको इनिसिएसन ल्याएको छ, राम्रो स्वास्थ्य चौकी बनाएको छ, 8 बेडको स्वास्थ्यकर्मी लगेर राखेको छ। त्यसपछि त्यहाँ एकजना पनि मरेको छैन। अनेक केसहरू उनीहरूले डिल गरे, मरेको छैन। अथवा यति फरक पर्दो रहेछ। पहिले एक ढङ्गले मर्नु अनिवार्य जस्तो हुन्थ्यो त्यहाँ, अहिले त्यस्तो छैन। अब हामीले स्वास्थ्य क्षेत्रमा जस्तो हामी भन्ने गर्छौँ नि, दृष्टान्त दिने गर्छौँ। पहिलो टेस्ट त हामीले हङकङ पठाउनु परेको थियो। अहिले 83 ठाउँमा हामी स्वाब टेस्ट गर्न सक्छौँ अथवा PCR टेस्ट गर्न सक्छौँ। 83 ठाउँ। पहिले त्यो क्षमता विकास गरेका थिएन। अहिले हामी 300 भन्दा बढी ठाउँमा भ्याक्सिन दिन सक्छौँ। त्यो क्षमता हामीसँग भइसक्यो। पहिले कोभिड भन्ने बित्तिकै मान्छे डाक्टर नर्स भाग्ने डराउने स्थिति थियो। अब त्यो आतंक हटेको छ। उपचार गर्न सकिने रहेछ। डाक्टरमा पनि कन्फिडेन्स पलाएको छ। यो ट्रिटमेन्ट गर्ने बित्तिकै आफू पनि सङ्क्रमित भइहाल्ने, मरिहाल्ने होइन रहेछ। कदमका जाति सङ्क्रमित भयो भने पनि बाँच्न सक्दो रहेछ, अरेस खानु हुने रहेछ। यी कुराहरू मान्छेहरूले थाहा पाए।
धेरै ठुलो परिवर्तन आएको छ। कोभिड आफैले हामीलाई थुप्रै कुरा सिकाएको छ। हाम्रा अभ्यासबाट हामीले थुप्रै कुरा सिकेका छौँ। यसको सामना गर्ने सन्दर्भमा हामीले थुप्रै विकास पनि गरेका छौँ। स्वास्थ्य क्षेत्रमा त्यस सम्बन्धी ठुलो विकास गरेका छौँ। जनचेतनामा असाधारण विकास भएको छ। अहिले यस समयमा आधा नलेज त जनताले नै भन्छ। डाक्टरले जति भन्छ त्यसको आधा चाहिँ त जनताले नै भन्छ। यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ, यसो गर्नु पर्दैन भन्छ। त्यो स्थितिमा हामी पुगेका छौँ। अब भ्याक्सिन पनि आइसकेका छ, हामी खोप लगाइसकेका छौँ। करिब करिब 17,500 भन्दा बढीलाई हामीले खोप लगाइसक्यौँ। कतिले लाख 17,000 भन्दा 17.5 लाख भन्दा बढीलाई हामीले खोप लगाइसकेका छौँ भने यो सिलसिला जारी छ, सिलसिला जारी राख्छौँ र हामीले उपचार परीक्षण उपचार निःशुल्क गर्यौँ। गर्व होला एउटा गरिब देशले सम्पूर्ण जनता स्वास्थ्य परीक्षण र उपचार निःशुल्क गर्छु भनेर हिम्मत गर्नु र जिम्मा लिनु सहज कुरा गर्यो। अब भ्याक्सिन त्यो पनि सस्तो छैन। हाम्रो जस्तो देशका लागि महँगो हो। सस्तो भयो भने हाम्रो जस्तो देशका लागि महँगो। तर त्यो भ्याक्सिन पनि हामीले सम्पूर्ण जनतामा निःशुल्क पुर्याउने भनेको छ। कोही पनि अर्थाभावले भ्याक्सिनबाट वञ्चित हुने छैन। त्यो लाइफ फर्स्ट हाम्रो यस नीतिबाट जनताको जीवन पहिलो कुरा हो भन्ने कुराबाट बाटो भोलि बनाए पनि हुन्छ। जीवन बितिसकेपछि भोलि बनाएर बचाएर हुँदैन। जीवन आज बचाउनुपर्छ। बरु विकासको काम 3 महिना ढिलो भयो भने नोक्सान हो, तर मान्छे मर्नु जस्तो नोक्सान हो। त्यो त 3 बसिरहेको हुन्छ, त्यसलाई 3 महिना पछि अगाडि लान सकिन्छ। तर मान्छे मरिहाल्नु भने त फेरि फिर्ता ल्याउन सकिँदैन। 3 महिना पछि फेरि बचाइहालिन्छ भन्ने हुँदैन। त्यसकारण जीवन पहिलो, यो हाम्रो दृष्टिकोण, यो नीति एकदमै सही नीति हो। कतिपय देश अनावश्यक रूपमा पनि बढी क्षति भयो। अर्थतन्त्रलाई बढी ध्यान दिँदा बजार बन्द भएपछि कसरी हुन्छ, उद्योग बन्द भएपछि कसरी हुन्छ भनेर केही दिन उद्योग बन्द गर्दा, केही समय उद्योग बन्द गर्दा, केही समय बन्द गर्दा हुन्छ भने बन्द गर्नुपर्छ र फेरि जीवन जब लयमा आउँछ, समाज जब लयमा आउँछ तब फेरि सुरु गर्न सकिन्छ। त्यसकारण हामीले धेरै राम्रो सफलता पाएका छौँ यस 1 वर्षमा। अब हाम्रो परीक्षा फेरि हुँदैछ। त्यो परीक्षा कोभिडको संक्रमण बढ्न नदिने र रोक्ने। यो हामीले सफलतापूर्वक, कुशलतापूर्वक, दृढतापूर्वक गर्नुपर्दछ।